यतिखेर मलाई सुनिरहनु भएका सबैजनामा नमस्कार. म आज मेरा आफ्नै दुईवटा सृजना तपाईँहरूलाई सुनाउनेछु. आजको यो बसाइमा मेरो आफ्नै दुईवटा गजल मेरो आफ्नै आवाजमा तपाईँहरूका लागि रहनेछ. मेरो पहिलो गजल म ढिला नगरी सुरु गर्छु. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. यो छानो टाल्दा टाल्दा बा निदाए म थाकिसकेँ. यो छानो टाल्दा टाल्दा बा निदाए म थाकिसकेँ. अब आफ्नै हातले यो घरमा आगो लगाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. यो क्रान्ति हो महाशय, यो क्रान्ति हो महाशय, व्यञ्जन परिकार कहाँ भेटिन्छ. यो क्रान्ति हो महाशय, व्यञ्जन परिकार कहाँ भेटिन्छ. यहाँ त हामी मान्छेकै रगत चुसेर अगाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. छोराले कुरै पिच्छे खेलौना मागेर हैरान बनाएको छ. छोराले कुरै पिच्छे खेलौना मागेर हैरान बनाएको छ. सोच्दैछु कुरियरमा एउटा बन्दुक पठाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. सम्झन त यो मनले बुद्ध गान्धी अनेक सम्झेको हो. सम्झन त यो मनले बुद्ध गान्धी अनेक सम्झेको हो. तर यो दुनियाँलाई हिटलर बनेर देखाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. म जीवितै छँदा मेरा सन्ततिलाई यी सब सिकाएर, म जीवितै छँदा मेरा सन्ततिलाई यी सब सिकाएर, त्यसपछि मसान घाटमा निर्धक्क निदाउनु छ. काम जरुरी छ साथी चिहानमा खुसी मनाउनु छ. यो दिलमा पत्थर राख्नु छ चट्टान बनाउनु छ. मेरो दोस्रो गजल अबको क्रममा. अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. यसो छेउमा उचाल्नुहोस् अलिकति आँट लगाइदिनुहोस्. अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. यसो छेउमा उचाल्नुहोस् अलिकति आँट लगाइदिनुहोस्. एकजना महोदय विशेष प्रस्तावसहित हठात आउनुभयो. एकजना महोदय विशेष प्रस्तावसहित हठात आउनुभयो. कि भन्नुहुन्छ ऊ अगाडि बढ्यो खुट्टा समाइदिनुहोस्. अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. भेलले छाप्रो बारी अन्न सबै लिएर नदीमा मिस्याउँदा पनि, भेलले छाप्रो बारी अन्न सबै लिएर नदीमा मिस्याउँदा पनि, मृत्यु नै अघाएकाहरूलाई थोरै चिउरा भए पनि चखाइदिनुहोस्. अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. कि शोकमा सुत्यो कि सुखमा सुत्यो निष्पष्ट छ गाउँ. कि शोकमा सुत्यो कि सुखमा सुत्यो निष्पष्ट छ गाउँ. अबेर भो घामले डाँडा नाग्यो अब त जगाइदिनुहोस्. अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. तपाईँलाई लाग्दो हो सजिलै यी रोदन सकिन्छ भनेर, तपाईँलाई लाग्दो हो सजिलै यो रोदन सकिन्छ भनेर, चुनौती भयो यी बालकलाई एक मिनट हँसाइदिनुहोस्. आउनुहोस् अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस्. अन्तिम शेर छ. अब मसँग यही श्वास फेर्ने हावाबाहेक केही रहेन बाँकी. अब मसँग
यही श्वास फेर्ने हावा बाहेक केही रहेन बाँकी कसरी बाँचु साहेब बिन्ती छ यो गला दबाई दिनुहोस् अलि गाह्रो भयो मित्र आउनुहोस् मलाई सघाइदिनुहोस् यसो छेउमा उचाल्नुहोस् अलिकति आड लगाइदिनुहोस् धन्यवाद।